कुस्मा नगरपालिका आठ चुवामा धार्मिक क्षेत्रको विकास गराउन स्थानीय जनप्रतिनिधि लागि परेका छन्। पर्वतको कुस्माबाट बागलुङ हुँदै मुस्ताङ जोड्ने भूपी शेरचन राजमार्ग नजिकै रहेको विष्णु वाटिकाको निर्माणमा जनप्रतिनिधि लागेका छन्। 6,79,00,000 डिपिआर तयार पारिएको योजनामा भगवान विष्णुको विशाल मूर्ति निर्माणको योजना समेत रहेको छ। 108 पिपल चौतारी, 108 तुलसी मोडसँगै शालिग्राम शिला संग्रहालय निर्माणको समेत योजना छ। कुस्माबाटीका अशक्त मुक्ति मार्गमा छौँ। अहिले हामीले यो कुस्मा नगरपालिकाकै समग्र पर्यटन प्रवर्धनका लागि कुस्मा नगरपालिका वार्ड नम्बर 8 विष्णुवाटीका अशक्त मुक्ति मार्ग निर्माणको चरणमा छ र यो विष्णुवाटिकाभित्र 108 पिपलको रुख र 108 तुलसी मठ, नेपालकै सबभन्दा अग्लो भगवान् विष्णुको मूर्ति र त्यस पछाडि चाहिँ 1008 शालिग्राम दर्शन गर्ने एउटा धार्मिक पर्यटकीय चाहिँ स्थल चाहिँ निर्माण गर्दैछौँ हामी। एक चौताराको अर्को चौताराको दूरी 9 मिटर कायम गरिएको छ। यसै गरी चौताराको परिक्रमा गर्न मिल्ने गरी संरचना तयार पार्न लागेको विष्णु वाटिका निर्माण समितिले जनाएको छ। यो रोडको दूरी र चौपारीको दूरी लगभग 9 मिटरमा एउटा चौपारीको अर्को 9 मिटर दूरीमा चाहिँ अर्को चौपारी हाम्रो बनेको छ, केन्द्रबाट अर्को केन्द्रसम्म, र बिचमा चाहिँ हाम्रो तुलसाको मठ रहन्छ, र बिचमा चाहिँ फेरि यो यतापट्टि 1.5 मिटर बाटोमा 0.5 मिटर जति चाहिँ क्यारी बनाएर त्यसबाट फुलका बिरुवाहरू रोप्ने। 40 रोपनी क्षेत्रफलमा फैलिएको विष्णु वाटिका पार्कमा 108 धार्मिक व्यक्तिले नै 108 पिपल बोर्ड सहितको चौतारा निर्माण गर्न लागेका हुन्। मोदीबेणी धाम स्नान र सहर्ष धारा गुप्तेश्वर गुफासँगै मुक्तिनाथ दर्शन गर्न पनि मुक्ति मार्ग पार गर्नुपर्ने धार्मिक मान्यता अनुसार विष्णु वाटिका निर्माण गर्न लागि हो। यसले यो सम्पन्न भइसकेपछि यसले पर्वतको सम्पूर्ण पर्वत लगायत धौलहरी अञ्चलको एउटा नमुना बन्ने छ र नेपालको एउटा पहिलो स्थलमा निर्माण गरिनेछ। यसमा यो निरीक्षण गर्न हेर्न आउने तीर्थालुहरू भक्तजनहरू आएपछि यो व्यक्तिगत हिसाबले पनि चुहाको जुन हाम्रो चुहा छ, चुहामा छ, यहाँका धेरै मान्छेहरूको रोजगारी भनौँ न पर्यटक भित्रियो भने व्यवसायहरू सञ्चालन गरेर उनीहरूको दैनिक आमदानी आय आर्जन हुने समेत यसको सम्भावना देखिएको छ। 3 वर्षमा सकिने गरी निर्माण थालिएको विष्णु वाटिका गत मङ्सिरदेखि निर्माण सुरु गरिएको हो। निर्माण सुरु भए यता 12 चौतारा निर्माण गरिएको छ।